Hello students, good morning everybody. Okay, today we have some problem. First, the market price of a radio, and market price given. The market price of a radio is RS this month. Market price is given and 10% discount. Understood? The market price of a radio is 1500 and 10% discount is allowed. How much should a customer pay for it with 13% VAT? It means what? We have to find SP with VAT. Understood? And given market price and then allowed 10% discount. We have to find how much should a customer pay for it with 13% of VAT. It means we have to find SP with VAT. इसमा हामीलाई 1500 MP दिएको छ मार्क प्राइस फिक्स प्राइस जसमा 10% डिस्काउन्ट दिन्छ र 13% VAT लिन्छ कस्टमर पे कति पे गर्छ कस्टमरले भनेको SP with VAT. First of all we have to find what SP after discount. Here given the mark price of a radio equal to RS 1500. Yes, RS 1500 and discount percent or rate of discount percent 10% rate of discount. We have to find SP selling price or discount price of the radio after discount means MP minus discount amount. Understood? Then here given MP 1500 minus discount amount means actual discount, any discount percent of MP, 10% of MP भनेपछि 1500, then we get 1500 minus 10 upon 100 into 1500, 0 0 0 cancel, 1500 minus 150, 1500 minus 150 equal to RS 1500 minus 150, 1350. This is what? Cost price or selling price after discount. 1350 is the selling price of the radio, but we customer should pay 13% of VAT. That means SP with VAT. Now SP with VAT equal to SP plus VAT amount. यहाँ भन्छ कस्टमरले कति पेड गर्नुपर्छ 13% VAT तिरेर भनेपछि यसको मिनिङ हो SP with VAT. SP हाम्रो कति आयो
1350 प्लस भ्याट एमाउन्ट दिएको छैन हामीले भ्याट पर्सेन्ट दिएको छ जुन चाहिँ भ्याट पर्सेन्ट कति छ ओ सरी यहाँ भ्याट पर्सेन्ट लेखेको छु भ्याट पर्सेन्ट इक्वल टु 13% भनेपछि भ्याट पर्सेन्ट हाम्रो कति छ 13%. भ्याट एमाउन्ट मीन्स 13% and VAT percent of SP equal to 1350. Then 1350 plus 13 upon 100 into 1350. 0 cancel. 13 into 135. 135 divide 10 equal to 1350 plus VAT amount 175.5 plus 1350 we get 1500 equal to RES 1525.5 this much. भनेपछि कस्टमरले यति रुपैयाँ पे गर्नु पर्छ. रेडियोको प्राइस छ 1500 10% डिस्काउन्ट गर्यो आफ्टर डिस्काउन्ट सेलिङ प्राइस हिजो नै हामीले पढेका थियौं भनेपछि डिस्काउन्ट पछि हामी भ्याट लिने हो भनेर भनेपछि हामीले डिस्काउन्ट गर्ने एसपी आउँछ त्यसपछि हामी भ्याट लिने अन्डरस्टुड यति कस्टमरले पे गर्नुपर्छ. देन नेक्स्ट क्वेशन द मार्क प्राइस अफ एन आर्टिकल इज RES 2750 भनेपछि यहाँ मार्क प्राइस यति दिएको छ आर्टिकलको. इफ इट इज सोल्ड फर RES यति अनि यतिमा बेच्यो भनेपछि एसपी भयो सेलिङ प्राइस बाई गिभिङ अ डिस्काउन्ट केही डिस्काउन्ट कुनै सर्टेन डिस्काउन्ट दिएर यतिमा बेच्यो. यहाँ हेर्ने मार्क प्राइस छ 2750 तर बेच्दाखेरि कस्टमरलाई 2420 मा दियो भनेपछि केही लेस गरेर दिएको छ. जुन लेस गरेको छ त्यो भयो डिस्काउन्ट एमाउन्ट. जुन डिस्काउन्ट सर्टेन डिस्काउन्ट calculate the discount percent and rate of discount. First of all find discount amount. Here given marked prices, marked price of an article equal to RES 2750 and selling price of the article equal to RES 2420. भनेपछि यो मार्क प्राइस छ यो सेलिङ प्राइस. हामी मार्क प्राइसबाट सेलिङ प्राइस सब्ट्र्याक्ट गर्दै भने हाम्रो एक्चुअल डिस्काउन्ट और डिस्काउन्ट एमाउन्ट आउँछ. Therefore the discount amount equal to हुन्छ MP minus SP. भनेपछि MP एमाउन्ट कति गिभन छ 2750 minus SP कति छ 2420 equal to 0 minus 0 0 5 minus 2 3 0 minus 0 0 5 minus 2 3 7 minus 4 3 भनेपछि डिस्काउन्ट एमाउन्ट यति भयो 330 डिस्काउन्ट दिएको छ. तर हामीले फाइन्ड गर्नुपर्ने क्याल्कुलेट द डिस्काउन्ट पर्सेन्ट यानी रेट अफ डिस्काउन्ट. भनेपछि रेट अफ डिस्काउन्ट हामीले फाइन्ड गर्दा डिस्काउन्ट पर्सेन्ट इक्वल टु के हुन्छ डिस्काउन्ट एमाउन्ट
इक्वल टू के हुन्छ डिस्काउन्ट एमाउन्ट अपॉन एमपी इन्टु 100%। अब डिस्काउन्ट एमाउन्ट हाम्रो कति छ 330, एमपी कति हो 2750 इन्टु 100% भनेको 0 0 क्यान्सल। अब हामीले डिभाइड गरिदिने 3300 डिभाइड 275 भनेपछि 12%। डिस्काउन्ट पर्सेन्ट आयो हाम्रो 12%, यानी रेट अफ डिस्काउन्ट 12% भयो यहाँ। अनि के अरे मार्क प्राइस अनि एसपी दिएको हुन्छ भने मार्क प्राइसबाट हामी एसपी माइनस गरिदिएपछि त्यो एमाउन्ट चाहिँ डिस्काउन्ट एमाउन्ट आउँछ। अनि रेट अफ डिस्काउन्ट इक्वल टु डिस्काउन्ट एमाउन्ट अपॉन 100%। र यहाँ अपॉनमा एसपी मिस्टेकले पनि नदिनु। अनि यहाँ क्वेसन आउँछ कि सर एसपी किन भएन एमपी किन भयो, किनभने डिस्काउन्ट जहिले पनि हामी एमपी मा गर्छौं, एसपी मा हैन। एमपी बाट डिस्काउन्ट गरेर एसपी आउँछ। डिस्काउन्ट बेस्ड अन द एमपी और मार्क प्राइस। ओके, देन नेक्स्ट क्वेशन, a mobile set is sold for Rs 6630 after a discount of 15%. Find mark price of the mobile set. Okay, a mobile set is sold for Rs 6630 after a discount. After a discount means selling price. The selling price or SP of the mobile set equal to Rs 6630. The selling price of a mobile set equal to 80. Discount गरेर यहाँ भनेकै छ a mobile set is sold for Rs 6630 after a discount of 15%. भनेपछि हाम्रो यहाँ डिस्काउन्ट भयो, डिस्काउन्ट percent equal to 15%. Then we have to find what? Mark price. Mark price of the mobile equal to what? भनेपछि मार्क प्राइस हामीले फाइन्ड गर्नु छ भने फर्मुला राखिदिने एसपी को। we have एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट एमाउन्ट। अब हामीले यहाँ सबै भ्यालु राखिदिने। एसपी हाम्रो कति छ 6630 और एमपी गिभन छैन, माइनस डिस्काउन्ट एमाउन्ट पनि छैन, डिस्काउन्ट पर्सेन्ट छ भनेपछि डिस्काउन्ट एमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अन्डरस्टुड? अब यसलाई हामी सल्भ गरिदिने, एमपी आउँछ। ओके, और एमपी कमन आउँछ 6630 इक्वल टु एमपी कमन लिँदा 1 minus 15 अनि पर्सेन्ट रिमुभ गर्दा 100 अपॉन 100 इन्टु एमपी। 6630 इक्वल टु 100 बाट 15 घटाइदिनु अनि हाम्रो कति आउँछ 100 minus 15 भनेपछि कति आयो 85 अपॉन 100 इन्टु
एमपी। ल अब यसलाई हामी सोल्भ गरिदिने। त सोल्भ गर्दा 100 यता आएपछि इन्टु हुन्छ र 85 ले मल्टिप्लाई हुन्छ। कति आयो? 6630 into 100 divide 85 7800 एमपी आयो 7800 एमपी इक्वल टू आरएस 7800 mark price 81. Understood? A mobile set is sold for Rs 6630 after discount of 15%. 15% discount गरेर बेच्दा। त find the mark price of the mobile set. यो चाहिँ हामीले फर्मुलामा राखिदिने ठ्याक्कै आउँछ। Okay, then next question. ल अब हाम्रो यो अर्को क्वेशन छ। मिसेज राय पेड आरएस 6780 फर अ टिभी सेट। मिसेज रायले टिभी किन्दाखेरि उसले कति पेड गरेछ भने 6780 विथ अ डिस्काउन्ट अफ 20%, जसमा 20% डिस्काउन्ट पनि गरेको छ, इन्क्लुडिङ 13% भ्याट र भ्याट पनि लिएको छ। यसको मिनिङ के भयो? मिसेज रायले 6780 पेड गरेकोमा यसमा हाम्रो 20% डिस्काउन्ट पनि गरेको छ र 13% भ्याट पनि लिएको छ। यसमा डिस्काउन्ट गरेको हैन, फेरि कुनै एमाउन्टमा 20% डिस्काउन्ट गरेर त्यही एमाउन्ट 20% डिस्काउन्ट गरेर आफ्टर डिस्काउन्ट जुन एमाउन्ट आउँछ, कुनै एमाउन्ट छ त्यो हामीलाई थाहा छैन, त्यो एमाउन्टमा यदि 20% डिस्काउन्ट गर्यो त आफ्टर डिस्काउन्ट जुन एमाउन्ट आउँछ त्यसमा 13% भ्याट लिएर यति भएको छ एन्ड यति तिरेको छ। यसको मिनिङ त्यो भयो। मिसेज राय पेड आरएस 6780 फर टिभी सेट विथ अ डिस्काउन्ट अफ 20% इन्क्लुडिङ 13% भ्याट। यसको मिनिङ यो भयो एसपी विथ भ्याट अनि भ्याट पर्सेन्ट दिएको छ। अनि हामीलाई मार्क प्राइस निकाल्नु छ। त मार्क प्राइस निकाल्नको लागि हामीलाई एसपी चाहियो किनभने डिस्काउन्ट पर्सेन्ट दिएकै छ। त पहिला हामी एसपी फाइन्ड गर्ने, जसमा हामीसँग यहाँ एसपी विथ भ्याट छ। एसपी विथ भ्याट SP with VAT equal to SP with VAT of TV equal to RS 6780 यति हो SP with VAT, जसमा VAT कति लिएको छ 13% VAT percent इक्वल टू 13%। अब हामीलाई एसपी विथ भ्याट निकाल्ने फर्मुला के हुन्छ और एसपी विथ भ्याट कसरी हामी निकाल्छौं? एसपी विथ भ्याट इक्वल टू हुन्छ एसपी प्लस भ्याट एमाउन्ट, भ्याट एमाउन्ट। अब एसपी विथ भ्याट हामीसँग गिभन छ 6780 इक्वल टू एसपी हामीसँग छैन, एसपी को एसपी लेख्ने प्लस भ्याट एमाउन्ट पनि छैन, भ्याट पर्सेन्ट छ भनेपछि भ्याट एमाउन्ट इक्वल टू के हुन जान्छ? भ्याट पर्सेन्ट अफ एसपी। भ्याट पर्सेन्ट भनेपछि 13% अफ एसपी और 6780 इक्वल टू हाम्रो एसपी कमन आउँछ 1 प्लस 13 अपॉन 100 यति भयो 6780 इक्वल टू 113 अपॉन 100 इन्टु एसपी आयो। अब यो 100 लिएर इन्टु गरिदिने 113 ले डिभाइड हाम्रो एसपी आउँछ भनेपछि कति भयो
6780 into 100 divide 113 6000 or SP equal to RS 6000 भनेपछि टिभी सेट को सेलिङ प्राइस 6000 छ र मार्क प्राइस हाम्रो फाइन्ड गर्नु छ अब है ओके नाउ SP of the TV equal to RS 6000 अनि हामीले यहाँ डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ डिस्काउन्ट पर्सेन्ट इक्वल टू 20%। अब डिस्काउन्ट पर्सेन्ट र एसपी हामीलाई दिएको छ भने मार्क प्राइस हामी इजिली फाइन्ड गर्न सक्छौं। We have SP equal to MP minus discount amount ठीक छ। अब SP हामीसँग कति छ 6000 इक्वल टू MP छैन MP को MP माइनस डिस्काउन्ट अमाउन्ट पनि छैन भनेपछि डिस्काउन्ट अमाउन्ट इक्वल टू हुन्छ डिस्काउन्ट पर्सेन्ट अफ MP और 6000 इक्वल टू MP हाम्रो कमन आउँछ 1 minus 20 upon 100 25 जा और 6000 इक्वल टू 5 minus अब यहाँ के छैन 1 छ 5 minus 1 4 upon 5 into MP और 4 लिएर हामी यसलाई डिवाइड गर्नुपर्छ त 4 15 जा 60 अनि दुईटा 0 अब 5 लिएर मल्टिप्लाई हुन्छ और MP इक्वल टू 15 5 जा 7500 यति हाम्रो मार्क प्राइस आयो। Therefore the marked price of the TV set equal to RS 7500 भनेपछि त्यो टिभी सेट को मार्क प्राइस यति रहेछ 7500 फिक्स प्राइस भएको टिभी मा 20% डिस्काउन्ट गरेर 13% भ्याट लिँदाखेरि यति 6780 भयो यो भनेको एसपी विथ भ्याट र यति तिर्नु पर्यो। अन्डरस्टुड ओके यस्तो टाइप्स को यदि क्वेशन आएको छ भने तपाईहरु यसरी गर्नु होला र इजी तरिकाले गर्न सक्नुहुन्छ। यसमा फर्मुला पनि याद गर्नु पर्दैन हाम्रो यो कन्सेप्ट राख्दा हुन्छ। ओके दिस मच फर टुडे थ्यांक यू।